Hi, so today we are going to talk about time. 24 hours in a day. के गरेको नि छैन, के उपलब्धि नि भएको छैन, अनि टाइम पनि पुगेको छैन। पहिला पहिला त दिमागको दही हुन्थ्यो होइन, टाइम म्यानेजमेन्टको बारेमा केही थाहै हुँदैन, के गरे हो, कता हो, के हो, कसो। जो अहिले हल्का बुझेको छु। सो अझै फेरि बुझौँ, लेट्स गो। भागवत गीताको इक्जाम्पल लिगौँ न। अब अर्जुनले कृष्णलाई भने भए नाइ आज थाकिसकेको छु धेरै तिर चलाएर, अब भोलि लडौँला भने भए छुट्टै स्टोरी हुन्थ्यो कि नै। हो त्यस्तै तिमीले पनि यस्तै हिस्टोरी चेन्ज गरेर आऊ कि के थाहा आफ्नो, त्यो सोच एकपल्ट। एउटा सर्टेन पोजिटिभ वर्क तिमीले अब जस गर्न भ्याएनौ, टाइम मिलाएको छैन, के भइरह यो त्यो टाइममा सेड्युलै छैन। हाम्रो प्रब्लम कहाँ हुन्छ भनेपछि त्यही कामको स्टार्टिङ फेजमा हुन्छ। जस काम त स्टार्टिङ गर्न थाले हुन्छ तर त्यो हाम्रो टाइम मर्जिङ क्यापासिटी हुन्छ त्यो बढिसकेको हुन्छ। इक्जाम्पल नोट गराउन लाग्यो, अब जहिले पनि यस्तो झ्यालाग्दो नोट छ तर तिमीले 15 मिनट सार्यो भनेपछि 15 मिनटपछि राम्रो लागेर तिमीले सारिहाल्छौ। हो त्यही हो टाइम मर्जिङ भनेको। एकछिन पढे जस्तो गर्छौ, फेरि इन्स्टातिर जान्छौ, पढे जस्तो गर्छौ, गेम खेल्न जान्छौ, त्यो थोरै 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 गर्छौ त्यति धेरै तिम्रो टाइम मर्जिङ क्यापासिटी बढ्छ। त्यसपछि तिमीलाई एड्याप्ट हुन 30 मिनट्स लाग्छ, त्यसपछि तिमीलाई 1 घन्टा लाग्छ, 1 घन्टासम्म गरेर आऊ त्यही पनि मन लागेको छैन, त्यस्तो त्यस्तो बढ्दै जान्छ। त्यही भएर तिम्रो लथालिङ्ग हुन्छ टाइम म्यानेजमेन्ट। पहिला तिमीले टाइम कतिमा एड्याप्ट गर्छौ, तिमीलाई कतिमा आफ्नो जस मन लाग्छ, जब टाइमले नै तिमीलाई फ्ललेस गराउँछ। जति तिमीलाई त्यो काम इम्पोर्टेन्ट लाग्छ नि त्यति तिमीले धेरै सोच्छौ त्यो कामको बारेमा, र त्यही भएर त्यो काम पुरा हुँदैन र दोष आखिरमा आएर टाइमलाई हुन्छ। सुरुमै रिजल्ट नसोच कुनै पनि कामको होइन, त्यसले गर्दाखेरि तिम्रो त्यो वर्क बिग्रिन्छ र तिमीले टाइम म्यानेजमेन्टलाई दोष दिन्छौ त्यसको। सो आजको टिप्पणी के हो भनेपछि चाहिँ टाइम आउनु देऊ न, अब टाइममा गर्छु यस्तो टाइपको भनेपछि काम छैन।